नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि अहिले स्थानीय सरकारले आफ्नो स्थानीय तहको विकास र समृद्धिको लागि कामहरू गरिरहेका छन्। अब करिब 20% को कार्यकाल, 20% भन्दा बढी कार्यकाल स्थानीय तहका जनप्रतिनिधिले व्यतीत गरिसकेका छन्। यो बीचमा स्थानीय तहको विकास र समृद्धिका फाउन्डेसनहरू, आधारशिलाहरू तयार भएका छन् र यसको साथसाथै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा पनि कामहरू धमाधम भइरहेका छन्। अहिले कतिपय स्थानीय तहले धमाधम कानुन बनाउँदैछन् भने कतिले बनाइसकेका छन् र त्यसको कार्यान्वयनमा पनि आइसकेको छ। आजको कार्यक्रम पनि यसैमा बढी केन्द्रित रहनेछ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। वर्षौंको रिक्ततापछि अहिले स्थानीय तहहरूमा जनप्रतिनिधि छन्। मुलुक संघीय शासन व्यवस्थामा प्रवेश गरेपछि स्थानीय तहहरूको पनि पुनर्संरचना गरिएको छ। यति मात्रै होइन, स्थानीय तहहरूलाई कानुन बनाउने र कार्यान्वयन गर्ने सम्मको अधिकार प्राप्त छ। जनता केन्द्र वा प्रदेश भन्दा पनि आफ्नो स्थानीय तहले राम्रा काम गरिदिए हुन्थ्यो भन्नेमा छन्। स्थानीय समुदायको सुख दुःखमा सबैभन्दा नजिकबाट साथ दिने भनेकै उनीहरूको गाउँ ठाउँका जनप्रतिनिधिहरूले नै हो। विपदको बेला स्थानीय समुदायले सबैभन्दा पहिले सहयोगको आशा राख्ने पनि स्थानीय जनप्रतिनिधिबाटै हो। अब यतिखेर जिम्मेवारी र कर्तव्य निर्वाह गर्नुपर्ने स्थानीय तहहरूले सम्भावित विपद जोखिम न्यूनीकरण, विपद पछिको उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणमा र कति प्राथमिकताका साथ काम गरिरहेका छन् त। सरसर्ती हेर्दा धेरै स्थानीय तहमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बन्ने क्रममा छ। कतिपय स्थानीय तहले त विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी ऐन बनाइ पनि सकेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाएको ऐनलाई जस्ताको तस्तै भन्दा पनि स्थानीय विशेषता अनुसार त्यसमा परिमार्जन गर्न जनप्रतिनिधि र सरोकारवालाहरू बीच पर्याप्त छलफल आवश्यक छ। तथ्य के हो भने विपद व्यवस्थापनमा सर्वाधिक महत्त्वपूर्ण भूमिका भनेको स्थानीय तहकै हुनेछ। विपद जोखिम न्यूनीकरणको लागि आवश्यक योजना, कार्यविधि, विपद व्यवस्थापन कोष, जोखिमको पूर्वानुमान गरी सतर्कता अपनाउने जस्ता काम स्थानीय तहहरूले गर्न सक्नेछन्। विपद व्यवस्थापन कोषको परिचालनबाट विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा स्थानीय तहहरूले महत्त्वपूर्ण उपलब्धि हासिल हुने गरी काम गर्न सक्नेछन्। सबै स्थानीय तहमा विपद व्यवस्थापन समिति गठन गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा प्रभावकारी ढङ्गले काम गर्न सकिनेछ। यसरी बन्ने समितिलाई सधैँ सक्रिय अवस्थामा राख्नु पनि उत्तिकै जरुरी छ। स्थानीय तहका जनप्रतिनिधिहरूले स्रोत साधन र जनशक्तिको अभावमा अपेक्षित ढङ्गले काम गर्न नसकिरहेको गुनासो गर्ने गरेका छन्। तर यथार्थ के हो भने स्थानीय तहहरूले नै आफ्नो क्षेत्रमा विपदको अवस्था, त्यसको न्यूनीकरणका लागि गरिनुपर्ने काम, विपद पछिको उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणबारे सबैभन्दा राम्रोसँग योजना बनाउन सक्छन्। संविधानले स्थानीय तहहरूलाई सरकारको रूपमा अधिकार र कर्तव्य निर्धारण गरेको छ। यस्तो स्थितिमा एकले अर्कोलाई अधिकार दिइएको छ भन्दै पन्छिने भन्दा पनि आफ्नो जिम्मेवारी पूरा गर्नेतिर लाग्नु उचित हुन्छ, जसबाट विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा नेपालले अपेक्षित उपलब्धि हासिल गर्न सक्नेछ। आज मेरो साथमा धुलिखेल नगरपालिकाका मेयर एवं नेपाल नगरपालिका संघका अध्यक्ष पनि हुनुहुन्छ अशोक ब्यान्जु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँलाई पनि। सन्चै हुनुहुन्छ?
एकदमै राम्रो छु। अब सबैभन्दा पहिला तपाईँलाई बधाई पनि छ। अब नगरपालिका सङ्घको अध्यक्ष भएर पनि आउनुभएको छ, नयाँ जिम्मेवारी पनि थपिएको छ। हजुर धन्यवाद। यो अध्यक्षको रूपमा चाहिँ समग्र नगरपालिकाको विकास र समृद्धिको लागि चाहिँ नि म अब यसरी अगाडि बढ्छु भन्ने चाहिँ के छ? सबभन्दा ठुलो कुरा चाहिँ के हो भने नेपालको पहिलो पटक स्थानीय सरकारको रूपमा स्थानीय तहलाई बनाइएको छ। संविधानले 3 तहको सरकार बनाएको छ र 3 तहको सरकारहरूमध्ये सबभन्दा जनताको घर दैलोको सरकार। यो घर दैलोको सरकार जनतासँग प्रत्यक्ष सरकार राख्छ, उसको सेवा र सुविधा र उसको विकास निर्माणसँग र उसको राजनीतिक जीवनसँग जोडिन्छ। र यो सरकारले संविधानले प्राप्त गरेको अधिकार क्षेत्र सँगसँगै हाम्रै नगरपालिकाहरूले कुन नगरपालिकाले के विषयमा समस्या भोगिरहेका छन् र कुन विषयमा उसले राम्रो उपलब्धि लिइरहेका छन्, समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने र राम्रा उपलब्धिहरूले अर्को नगरपालिकाले कसरी सिक्ने भन्ने कुरालाई पनि जोडिएर हामीले योजना बनाएका छौँ। अर्को चाहिँ आजको युग अनुसारको शहरी सभ्यता र संस्कृति र शहरी आवश्यकता परिपूर्ति गर्नका लागि हामीले विश्वभरिका सहरहरूले कस्ता कस्ता उसको शहरी व्यवस्थापनमा समस्याहरू भोगे, उपलब्धिहरू लिए, त्यहाँका नागरिकहरू के कारणले स्वरोजगार सक्षम क्षमतावान बने र हाम्रो नगरपालिका कसरी बनाउने भन्ने कुरासँग जोडिएर हामीले योजना बनाउँदैछौँ। 16 बुँदे नगरपालिका सङ्घले आगामी दिनमा गर्नुपर्ने कामहरूको घोषणापत्र जारी गरेका छौँ र हामीले ती उद्देश्य प्राप्तिका लागि अहिले नगरपालिका सङ्घले यो 1-1.5 महिनाभित्र हामी हाम्रो स्ट्र्याटेजिक प्लान बनाउँदैछौँ। यो स्ट्र्याटेजिक प्लान बनाइसकेपछि सबै नगरपालिकाहरूको बिचमा हामीले हाम्रा यी कमिटमेन्ट हुन् र हाम्रा यी कार्ययोजना हुन् र कार्यभार यो हुन् भन्ने कुरा लिएर हामी अगाडि बढ्छौँ। त्यो चाहिँ हाम्रो तयार छ। तपाईँ मेयरमा निर्वाचित हुनुभएको कति भयो? 1-1.5 वर्ष? म 1.5 वर्ष हुन लाग्यो। यो अवधिमा धुलिखेल नगरपालिकाको लागि चाहिँ मैले यति काम गरेँ, देखिने गरेर यति काम गरेँ, आधारशिला चाहिँ मैले यति तयार गरेको छु है भन्ने के छ? स्थानीय सरकार सञ्चालन त विधिले चल्नुपर्छ नि, त्यसले कानुन थिएन, हामीले कानुन बनायौँ, 23वटा कानुनहरू बनायौँ। र अर्को स्थानीय सरकार सञ्चालन गरेपछि हामीले अबको 5 वर्ष वा 20 वर्षभित्र धुलिखेल नगरपालिकाले कस्तो नगरपालिका बनाउने भन्ने हाम्रो मुख्य चासोको विषय छ। त्यसलाई हामीले भिजन 20 वर्षे भिजन पेपर बनायौँ। त्यो भिजन पेपरको आधारमा हामीले नगर शहरी विकासको लागि हामीसँग चाहिँ रणनीतिक योजना चाहिन्छ। त्यसैले हामीले धुलिखेल नगरपालिका इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बनायौँ, जो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, बाटोघाटो लगेर 18वटा विषयमा मास्टर प्लान हामीले बनाउँदैछौँ। र त्यो 18वटा विषयको मास्टर प्लानभित्र हाम्रो नगरपालिका कुन अवस्थामा छ, अब हाम्रा समस्याहरू कुन हुन्, कुन ठाउँमा हामीले चाहिँ काम गर्नुपर्छ भन्ने कुराको पहिचान गरेर अहिले हामीले चाहिँ धुलिखेल नगरपालिकालाई 6वटा विषयमा उत्कृष्ट नगरपालिकाको रूपमा सूचाङ्कको आधारमा नगरपालिका स्थापित गर्न खोजिरहेका छौँ। त्यो भनेको 100% धुलिखेल नगरपालिका सबै जनताको घरमा गुणस्तर पानी पुर्याएको नगरपालिका हुनेछ भन्ने ठुलो महत्त्वकांक्षी योजनाका साथ अगाडि बढेका छौँ। स्थानीय तहमा रहेर काम गर्नको लागि अहिले तपाईँहरूलाई चुनौती चाहिँ के कुरा छ, जटिलता कहाँ छ? हामीलाई स्थानीय तहमा काम गर्नलाई 4वटा जटिलता छ। एउटा जटिलता कर्मचारी समायोजन गर्ने कुरा सरकारले आजको मितिसम्म गरेको छैन, त्यसकारण स्थानीय तहमा कर्मचारी पर्याप्त छैन, यो समायोजन नभएर समस्या छ। एउटा यो। दोस्रो समस्या भनेको संविधानमा 15वटा साझा सूचीको रूपमा रहेको अधिकारहरू छ, त्यो अधिकार क्षेत्रको बाँडफाँड नभएर स्थानीय तहमा काम गर्न गाह्रो छ। अर्को 125 भन्दा बढी कानुनहरू, हिजोको संविधानले बनाएको कानुनहरू आज नयाँ संविधान आइसकेपछि खारिज हुनुपर्ने, संशोधन हुनुपर्ने सरकारले अहिलेसम्म गरेको छैन। त्यसकारण त्यहाँ स्थानीय तहमा द्वैत शासनको स्थिति सृजना भएको छ। शिक्षाले शिक्षाको कानुन प्रयोग गर्न खोज्छ, स्थानीयले स्थानीय बनाएको कानुन तयार गर्छ। अर्को प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने सरकारले गठन गर्नुपर्ने आजको मितिसम्म गठन गरेको छैन। त्यसकारण हाम्रो आर्थिक प्रणालीमा कसरी जाने भन्ने कुराको एउटा समस्या छ। अर्को समस्या हाम्रो के छ भने संविधानले स्थानीय प्रदेश र सङ्घ सरकारको सहअस्तित्व, सहकार्य र साझेदारी संस्थाको रूपमा चाहिँ जानुपर्छ भन्ने कुरा गरेको छ। त्यो सहअस्तित्व भनेको के हो, साझेदारी भनेको के हो, सहकार्य भनेको के हो, त्यसको डिफिनेसन कानुन रूपमा आउनुपर्छ। त्यो डिफिनेसन कानुन रूपमा नआएर 3 सरकारहरू मिलेर जानुपर्ने, सहकार्यात्मक रूपमा जानुपर्ने, साझेदारी संस्थाको रूपमा जानुपर्ने, एकले अर्काको अस्तित्वलाई स्वीकारेर जानुपर्ने ठाउँमा एकले अर्काको अस्तित्वमाथि कहीँ कतै
चलखेल हुन खोजिरहेको स्थिति छ। यी चाहिँ हाम्रो राजनीतिक र कानुनी समस्याहरू छ। तपाईँले 23वटा कानुन त बनाइसके भन्नुभयो होइन? हजुर। विपद सम्बन्धी कानुन बनाउनु भयो, कार्यविधि बनाइसकेको छ। कार्यविधि बनाइसक्नुभयो। अब ऐन कहिले बन्छ? अब हाम्रो आउने अधिवेशन नगरसभामा हुन्छ। यो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा विपद सम्बन्धी कानुनको मोडल पठाएको थियो होइन तपाईँहरूलाई? हुबहु त्यस्तै बनाउनु भएको छ कि अथवा तपाईँको धुलिखेल नगरपालिकाको अनुसारको चाहिँ आफूलाई आफ्नो प्राथमिकता के हो त्यसलाई टार्गेट गरेर बनाउनु भएको छ? धुलिखेल नगरपालिका नेपाल नगरपालिका सङ्घ र काठमाडौँ विश्वविद्यालय स्कुल अफ ल मिलेर हामीले संविधानले प्रदान गरेको 22 किसिमको जुन अनुसूची 8 अनुसारको अधिकार क्षेत्रको आफैले कानुनको मस्यौदा तयार गरेर देशभरिको नगरपालिका र गाउँपालिकाले बाँड्ने भनेर हामीले सहमति गरेका छौँ। त्यसअनुसार हामीले कयौँ कानुनहरू चाहिँ हामी आफैले बनाएका छौँ। कतिपय कानुनहरू हामीले अरू ठाउँमा बनेका कुराहरूलाई पनि हामीले चाहिँ अनुसरण गरेका छौँ र त्यस अनुरूप यो विपद व्यवस्थापनको चाहिँ हामीले कतिपय कानुनहरू हामी आफैले बनाएका छौँ। त्यसभित्रका केही बुँदाहरू मौलिक छन्, कतिपय कुराहरू चाहिँ मन्त्रालयबाट प्राप्त गरेका कुराहरू पनि हामीले समेटेका छौँ र त्यसअनुसार हाम्रो चाहिँ यो विपद व्यवस्थापनको कामहरू पनि अगाडि बढेको छ। अहिले नगरपालिकाले 2 आर्थिक वर्षमा करिब 30 लाखभन्दा बढी विपद कोष राखिसकेका छौँ र हामीले वडा तहसम्म विपद व्यवस्थापन समिति गठन गरिसकेका छौँ, नगर स्तरीय पनि गठन गरेका छौँ र त्यसै गरी प्रत्येक वर्षमा बाढी पहिरो भुच्छे लगायतका घटनाहरूलाई नगरपालिकाले कम्तीमा 10,000 सम्म र बढीमा उसलाई चाहिँ हामीले 30-40 हजारसम्म नगरपालिकाले उसको क्षति भए बापतको राहत पनि हामीले पुर्याउँदै आइरहेका छौँ। तपाईँको नगरपालिकामा विपद व्यवस्थापन शाखा भनेर छ कि छैन? छ, शाखा छ। शाखा पनि छ, समिति पनि छ। नगरपालिकाको छुट्टै हाम्रो विधेयक के भन्छ वडा अध्यक्षजीको अध्यक्षतामा एउटा कमिटी पनि छ र वडा शाखामा एउटा कोही कर्मचारी छ। अनि दमकलहरू कतिको छन्? हामीसँग दमकल पनि छ। कतिवटा छ? 2टा छ। 2टा दमकल छ। अरू जोखिम न्यूनीकरणको लागि अरू चाहिने जुन विपद व्यवस्थापन शाखालाई स्रोत साधन जनशक्ति युक्त बनाउनु पर्छ नि, हजुर, त्यो सन्दर्भमा कतिको पर्याप्त छ अथवा सुख दुःख हामी काम चलाइरहेका छौँ? पर्याप्त त म छ भन्दिनँ, किनभने पर्याप्तता भनेको त हामीले त्यसमा करोडौँ लगानी गर्नुपर्छ। किनभने सूचनाको कुरा हुन्छ, त्यहाँ चाहिँ विपद व्यवस्थापन गर्नु पूर्व तयार गर्नुपर्ने तपाईँको चाहिँ इक्विपमेन्टहरूको कुरा हुन्छ। हामीले जनताहरूमा नगरपालिका आफैले मात्र सेवा दिन सक्दैन, त्यसैले जनस्तरमा विपद पर्दाखेरि दमकल कहिले आउँछ भनेर बस्यो भने त त्यहाँ घर त सिद्धिसक्छ नि। त्यसैले जनस्तरमा हामीले चाहिँ जनताहरूलाई चाहिँ एउटा वडा वाइज चाहिँ समूह तयार गरेर स्वयं भोलिन्टियर त्यहाँ चाहिँ विपद पर्दाखेरि सामाजिक काम गर्नका लागि व्यवस्थापन गर्ने त्यस्तो तयारी गर्नुपर्छ। त्यसैले हामीले गर्नुभएको छ कि अब गर्दै हुनुहुन्छ कि? अहिले हामीले नगरपालिका स्तरीय काम चाहिँ हामीले गऱ्यौँ। अब वडामा चाहिँ गर्दैछ। अब स्वयंसेवकहरू बनाउने, तालिमहरू दिने, जनचेतना फैलाउने वडा स्तरमा पनि जान्छ। वडा स्तरमा जान्छ। स्वयंसेवकहरू हुन्छन्। नगरपालिकाले हामीले महिला, दलित, जनजाति, आदिवासीहरूको काउन्सिल बनाएका छौँ। ती प्रत्येक वडामा समितिहरू हुन्छ। ती काउन्सिलका मेम्बरहरूलाई नै हामी नगरको विपद व्यवस्थापन र जनताको गरिबी निवारण कार्यक्रम र युवा, महिला, दलितहरूको सशक्तिकरण र आयोजनको काममा चाहिँ संलग्न गराउने सोसियल भोलिन्टियरहरू हामी एउटा वडामा 20 जनाको रूपमा जम्मा गर्छौँ र त्यो चाहिँ सोसियल भोलिन्टियरको रूपमा काम गर्छ। धुलिखेल नगरपालिकाको हकमा चाहिँ विपदको कस्तो खालको जोखिमहरू छ तपाईँहरूका? हाम्रो सबभन्दा ठुलो जोखिम भनेको भूकम्पै हो एउटा। दोस्रो हाम्रो चाहिँ अब धुलिखेल नगरपालिका पहाडी ठाउँ भएको हुनाले बाढी पहिरो हुन्छ। अर्को कुरा चाहिँ आगलागी हो। यी जोखिमहरू छन्। अनि बिल्डिङ कोड कतिको फलो गर्नुभएको छ, गराउनु भएको छ नगरपालिकामा? हामीले धुलिखेल नगरपालिकामा चाहिँ अहिले तपाईँको बदलिँदो परिस्थिति अनुसार हामीले नयाँ बिल्डिङ कोडहरू बनायौँ र त्यसमा 3-4वटा कुराहरू चाहिँ हाम्रो मौलिक खालका छन्। एउटा मौलिक खालको कुरा चाहिँ के छ भने हाम्रो धुलिखेल नगरपालिकाको पुरानो बजार क्षेत्रहरू, त्यो पुरानो नेवारी बस्ती, त्यो 1500-1600 2000 वर्ष पुरानो छ, जस्तो छ त्यस्तै रूपमा राख्नका लागि त्यहाँ चाहिँ जस्तो घरहरू छ त्यो पुरानो परम्परा अनुसारको घरलाई नै बनाउने किसिमको अभियान सुरु गरेका छौँ। र सुरक्षित पनि भूकम्प प्रतिरोधात्मक घर बनाउने र भूकम्प प्रतिरोधात्मक घर बनाउनको लागि आय आर्जन कम भएका नागरिकहरूले नेपाल सरकारले बनाएको 22 किसिमको
भूकम्प प्रतिरोधात्मक घर बनायो भने हामीले कुनै पनि नगरपालिकामा नगरवासीलाई हामीले नक्सा पास शुल्क लिने गरेका छैनौँ। अब अर्को कुरा चाहिँ के छ भने हाम्रो भूकम्पमा सरकारले बनाएको जस्तो जमिन नभएको यदि गरिब मान्छेहरू छन् र जसको भूमि आफ्नो छैन, भूकम्पमा घर भत्केको छ भने त्यस्तो सुकुम्बासीहरूलाई पनि नगरपालिकाले जग्गा किनिदिने भनेर हामीले सुकुम्बासी समिति बनाएर सुकुम्बासीहरूको पहिचान गरेका छौँ। जेहोस् धुलिखेल नगरपालिकाको मेयरको प्राथमिकतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन छ। एकदमै तपाईको प्राथमिकतामा छ? एकदमै प्राथमिकतामा छ। हामीले गत साल जुन 2015 मा भूकम्प आउँदा पनि नगरपालिकाले करिब 30 लाख जति खर्च गरेर पाल वितरण गर्ने, खाद्यान्न वितरण गर्ने काम नगरपालिकाले गरेको छ। अब यो सबै यस्तो खालको चाहिँ नि प्राथमिकता अरू नगरपालिकाको छ या छैन, तपाईलाई के लाग्छ भन्नुस् त? केही नगरपालिकाहरूले त्यसको प्रयास गरेको छ। विशेष गरेर यो भूकम्पबाट अस्ति प्रभावित भएको जसले हिजो दुःख भोगिसकेका छन् उहाँहरूले चाहिँ प्रयास गर्दै हुनुहुन्छ। अरू पनि बिस्तारै जान्छ। नेपाल सरकारको पनि नियम कानुनहरू आइरहेको छ र स्थानीय सरकारले पनि गर्दैछ। तपाईँ त नगरपालिका सङ्घको अध्यक्ष हुनुहुन्छ। अब विपद सम्बन्धी चाहिँ नि कानुन, प्रभावकारी कानुन बनाउनको लागि चाहिँ नि नगरपालिका सङ्घले पनि त आफ्ना सदस्य नगरपालिकाहरूलाई चाहिँ आह्वान गर्न सक्छ, सर्कुलर जारी गर्न सक्छ। तपाईँ अध्यक्ष भएको नाताले अरू नगरपालिकाहरूलाई प्रभावकारी कानुन बनाउने र कार्यान्वयन गर्ने कुराहरूमा तपाईँको भूमिका के हुन्छ? अब हाम्रो नगरपालिका सङ्घ वा मेरो चाहिँ 2-3 वटा भूमिका हुन्छ। एउटा चाहिँ जस्तो विदेशमा चाहिँ उनीहरूले सूचना प्रणालीद्वारा कहिले बाढी पहिरो आउँछ, कहिले भूकम्प के भन्छ यो त्यहाँ चाहिँ डिजास्टर हुन्छ भन्ने कुराको केही सूचनाहरू, विगतको सूचना र अहिलेको सूचनाहरू लिने राख्ने चलन छ। त्यसले हाम्रो देश जोखिमपूर्ण छ भूकम्पको हिसाबले। त्यसकारण त्यसको सूचनामा कसरी हामी जाने भन्ने कुरा हाम्रो चुनौती छ। यसलाई व्यवस्थित गर्नुपर्ने एउटा जिम्मेवारी छ। होइन, अहिले कतिपय नगरपालिकाले के गरेका छन् भन्दाखेरि केन्द्रीय सरकारले पठाइदिएको कानुन जस्तो छ नि हुबहु त्यस्तै कानुन बनाइदिने त्यो पनि देखिन्छ। तर सर्कुलर जारी गरेर नगरपालिका सङ्घले कम्तीमा यस्तो कानुन बनाऊ, यसरी कार्यान्वयन गरौँ भन्न त सक्छ होला। मैले अघि तपाईँले भने नगरपालिका सङ्घ र काठमाडौँ विश्वविद्यालय धुलिखेल नगरपालिका मिलेर जुन कानुनहरू बनाउँदैछौँ त्यो हाम्रो केही त्यसमा चाहिँ मौलिकतामा आधारित पनि छ। त्यसलाई हामी पठाउने कुरा छँदैछ। तर के भन्दाखेरि अरू कुनै विषयमा हामीले छलफल गरिरहेका छैनौँ र भोलि आउन सक्ने समस्या समाधान गर्नका लागि मन्त्रालयले पठाएको मस्यौदा उहाँहरूले हुबहु लागू गरेर केही बिग्रिँदैन। किनभने मन्त्रालय पनि जिम्मेवार छ नि, उहाँले त हावाभरमा कानुन बनाएर पठाउँदैन। त्यसैले त्यसमा आफ्नो मौलिकताको आधारमा यो एकपटक बनाएपछि कानुन सदाका लागि रहने होइन। त्यसले अर्को अधिवेशनमा त्यसलाई परिमार्जन गरेर संशोधन गर्न सकिन्छ नि। त्यसैले अहिले पठाएको कुरामा ठिक छ र त्यहाँको मौलिक अवस्थाहरू सृजना हुन्छ। त्यो सृजना भएका अवस्थालाई चाहिँ क्रमिक रूपमा सुधार गर्दै जाने कुरा त भइहाल्छ। नेपाल नगरपालिका सङ्घले चाहिँ जस्तो एक खालको तपाईँहरूले कार्यशाला गर्ने अथवा गोष्ठी गर्ने अथवा छलफल गर्ने, हामी यसरी प्रभावकारी कानुन बनाऊ अथवा हामी आफैले पनि यो गर्न सकिन्छ है भनेर अध्यक्षको रूपमा तपाईँले लिने इनिसिएसन पनि हामीले मैले अघि भने हामीले 3 वटा इनिसिएसन लिन्छौँ। एउटा चाहिँ मस्यौदाहरू 7 वटा प्रदेशमा प्रदेश स्तरीय नगरपालिका सङ्घको कमिटी छ, त्यहाँ 7 वटा प्रदेशका मेयर, उपमेयर र कार्यकारी अधिकृत र यो हाम्रो चाहिँ डिजास्टरको सेक्सनमा बस्ने अफिसरलाई हामी बोलाएर हामीले एउटा चाहिँ डिजास्टर सम्बन्धी हामी कार्यक्रम गर्दैछौँ। एउटा दोस्रो कुरा चाहिँ के हो भने अब कानुन बनाउने कुरा, बजेट व्यवस्थापन गर्ने कुरा, कसले गर्नुभयो कसले गर्नु भएन त्यो हामी हेर्छौँ र नगर्नेलाई एउटा चाहिँ, किनभने कानुनमा चाहिँ त्यहाँ विपद व्यवस्थापन कोष खडा गर्ने भन्ने छ, वडामा कमिटी बनाउने भनेको छ र विपदमा सबभन्दा जोखिम पर्नेहरूलाई सार्वजनिक स्थलहरू बनाउने, त्यो चाहिँ एम्बुलेन्सहरू हस्पिटलसम्म पुर्याउनको लागि चाहिँ स्वयंसेवीहरू बनाउने भनेको छ। यो प्रक्रियामा जानु होला र जानुपर्छ भन्ने कुरा हामी त 7 वटा प्रदेशमा गएर कार्यक्रम गर्दैछौँ। एउटा कुरा। दोस्रो कुरो, अब बिस्तारै हामीले प्रविधिमा पनि हामीले चाहिँ हामी जानुपर्ने भएको हुनाले यसको लागि हामीले सङ्घ सरकारसँग, गृह मन्त्रालयसँग हामीले कोअर्डिनेट गर्दैछौँ र अस्ति मात्र पनि नगरपालिका सङ्घले हाम्रो चाहिँ विपदका विज्ञहरूसँग छलफल गरेका छौँ। एउटा कार्यक्रम हामी तुरन्तै गरेर हामी जान्छौँ। यसलाई सर्कुलर गर्नुहुन्छ तपाईँहरू? एकदमै देशभरि नै गर्नुपर्छ। अब किनभने नगरपालिकाको सङ्ख्या बढ्यो, अर्बनाइजेसन, सहरीकरण बढ्दो छ, सहरमा बस्ने बासिन्दाहरूको जनसङ्ख्या बढ्दै गइरहेको छ। अब तपाईँहरूले विभिन्न भन्नुहुन्छ बेला पूर्ण शिक्षायुक्त, साक्षरतायुक्त, खानेपानीयुक्त, सरसफाइयुक्त नगरपालिका यस्तो बनायौँ उस्तो बनायौँ भनिराख्दाखेरि
विपदको सामना गर्न सक्ने नगरपालिका पनि अब हामी बनाउँछौँ यति होइन। समय अब यो प्रकृतिसँग जुझ्न कसरी सक्दैन, विपदको सामना गर्न सक्दैन। विपद आइसकेपछि वा विपद आएर बिगारिसकेपछि पुनर्निर्माण गर्ने कुरा, रेस्क्यु गर्ने कुरा, विपद आउँदाखेरि कसरी बस्ने भन्ने कुरा सिकाउने कुरा चाहिँ हामीले गर्नुपर्छ। अब होइन, विपद भूकम्पसँग कसले लड्न सक्छ? त्यही त भूकम्पसँग लड्न त सकिँदैन, भूकम्पलाई रोक्न पनि सकिँदैन, तर सामना गर्ने भनेको भूकम्पसँगको सामना भनेको त सुरक्षित घर बनाउने नै हो। एकदमै होइन त। अब पहिरो आउँदैछ भने पहिरो आउने ठाउँमा चाहिँ जोखिमयुक्त ठाउँमा घर नराख्न सकिन्छ, बस्ती नबसाल्न सकिन्छ। अहिले कानुनमा के छ, बाढी आउने ठाउँमा बाढी प्रभावित 30 डिग्री भन्दा बढी त्यो गरियो भने त सामना भयो नि त। यो पहाडी क्षेत्रमा 30 डिग्री भन्दा बढीको पहाडहरू छ भने त्यहाँ चाहिँ घर बनाउन दिने भन्ने छ एउटा। त्यो तपाईको लागू हुन्छ? त्यो हामीले लागू गरिसकेका छौँ। तपाईँ कहाँ गर्नुभयो? अब अरू नगरपालिकामा पनि गराउनु तपाईँको दायित्व हुन्छ कि अध्यक्षज्यू? त्यो अरू नगरपालिकाले गरेको होला होइन, त्यो सबैको सूचना मसँग छैन। तपाईँले भन्नुभएको चाहिँ ल अरू नगरपालिका अब त तपाईँको दायित्व चाहिँ धुलिखेल नगरपालिका मात्रै भएन। सही हो। तपाईँको दायित्व त नेपालमा रहेका जति पनि नगरपालिकाहरू छन् त्यहाँ पनि तपाईँको दायित्व रह्यो। एकदमै हो। उहाँहरूलाई पनि हामी यो कुरा अगाडि बढाउँछौँ। यो कुरा त मैले भने नि 7वटा प्रदेशमा हुने कार्यक्रमहरू मार्फत हामी बिल्डिङ कोडलाई पालना गर्ने, भूकम्प प्रतिरोधक घर बनाउने होइन, सार्वजनिक स्थलहरू बनाउने। अस्ति भूकम्प आउँदा हामी बारीमा सुत्यौँ, म आफै बारीमा सुतेँ, किनभने हामीसँग खुल्ला क्षेत्रहरू छैनन्, सुरक्षित क्षेत्रहरू छैनन्। त्यसैले अब त्यो सुरक्षित खुल्ला क्षेत्रहरू पनि हामीले ठाउँ ठाउँमा बनाउनुपर्छ। तपाईँको नगरपालिकामा त धेरै पार्क नै बनाउने सपना देख्नु भएको छ? होइन, सपना होइन, मैले त 12वटा पार्क बनाइसकेको छु यो आर्थिक वर्षमा। 5 वर्षको योजना कतिवटा पार्क छ अरे तपाईँको? हामीले 12वटा, प्रत्येक वडामा एउटा पार्क बनाउने भनेर बजेट विनियोजित गरेका छौँ। 12वटा पार्क बनायौँ। प्रत्येक वर्ष एउटा वडामा एउटा बनाउँदा 12×5 60वटा पार्क। म नगरपालिकाको मेयरको मेरो पदावधि सक्दा 60वटा पार्क हुन्छ। 5 वर्षभित्रमा 60वटा पार्क बन्छ धुलिखेल नगरपालिकामा हुन्छ, जुन एउटा खुल्ला ठाउँको रूपमा पनि रहन्छ। त्यो पर्यटकीय नगर भएको हुनाले पर्यटन विकासको लागि पनि हामीले त्यो योजना बनाउँदैछौँ। र खुल्ला क्षेत्र चाहिँ चाहिने नै रहेछ है? चाहिन्छ। भैँचालोले पाठ सिकायो हामीलाई। यो कुरा अन्य नगरपालिकामा पनि त तपाईँले भन्नु पर्यो। अब होइन, त्यो त अरू नगरपालिकाबाट पनि हामीले कुरा गरिराखेका छौँ। यो गर्छ उहाँहरूले पनि, किनभने कि त पढेर जानिन्छ कि त पढेर जानिन्छ भने जस्तै अब हामी भोगिसक्यौँ नि। खुल्ला क्षेत्र चाहिने नै भयो, अनिवार्य छ। अब अन्तिममा मेयर साहब, जस्तो 5 वर्षको कार्यकालमा म समग्र धुलिखेल नगरपालिकालाई चाहिँ यस्तो हुनेछ धुलिखेल नगरपालिका, र नगरपालिका सङ्घको अध्यक्ष पनि तपाईँ भएको कारणले हाम्रा नगरपालिकाहरू चाहिँ हामी यस्तो पनि बनाउँदैछौँ है भन्नु पर्यो भने के भन्नुहुन्छ अन्तिममा? पहिला धुलिखेलको कुरा गरिदिनुहोस्, त्यसपछि समग्र नगरपालिका। धुलिखेलको सवालमा चाहिँ मैले 6-7वटा कुराहरू गरेका छौँ। एउटा चाहिँ धुलिखेल पर्यटकीय सहर भएको हुनाले पर्यटनको लागि मास्टर प्लान बनाइसकेका छौँ र त्यसका आधारमा पर्यटकीय योजनाहरू बनाउँदैछौँ। र आगामी केही दिनभित्र म राष्ट्रिय स्तरको पर्यटक सम्मेलन गर्दैछौँ र धुलिखेललाई पर्यटकीय सहरको रूपमा चिनाउने उद्देश्यका साथ। र 5 वर्षमा 5वटा 5 स्टार होटल धुलिखेलमा स्थापित गर्छु भनेर मैले कमिटमेन्ट गरेको छु। 2टा अहिले निर्माणाधीन अवस्थामा छ र 3 त अब म यो मेरो आफ्नो कार्यकालभित्र म ल्याउँछु धुलिखेलमा। यो मेरो कमिटमेन्ट हो। र मैले अघि पार्कको कुरा गरेँ, त्यसै गरी पर्यटकहरू धुलिखेलमा आइसकेपछि सूचना त्यहाँ चाहिँ चाहिन्छ। त्यसको लागि चाहिँ हामीले पर्यटन सूचना केन्द्र बनाउँदैछौँ र धुलिखेल नगरमा होटल मैत्री, पर्यटन मैत्री नगरपालिका घोषणा गर्नका लागि हामीले नीति ल्यायौँ र त्यसको आधारमा पर्यटकीय पूर्वाधारहरू हामी तयार गर्दैछौँ। एउटा कुरा। अर्को कुरा, खानेपानीमा प्रत्येक घरमा पानी पुगेको, गुणस्तर पानी खाएको एउटा नगरपालिकाको रूपमा स्थापित गर्छौँ। अर्को कुरा, हामीले धुलिखेल नगरपालिकामा नगरपालिकाको मुख्य केन्द्रबाट 12वटा वडाको केन्द्रसम्म पिच भएको र वडाबाट आफ्नो घरसम्म गाउँसम्म जाने कम्तीमा पनि ग्राभेल बाटो पुगेको नगरपालिकाको रूपमा बनाउन खोजिरहेका छौँ। र त्यही आधारमा अहिले सडकमा सबभन्दा बढी पैसा हामीले लगानी गरिरहेका छौँ। त्यसै गरी साक्षर 100% साक्षर नगरपालिका, 98.98% साक्षर भयो। अब 1 महिनाभित्र हामी साक्षर नगरपालिका बनाउँदैछौँ। त्यसै गरी स्वस्थ सहर बनाउने योजनाका साथ अहिले धुलिखेल अस्पताल र धुलिखेल नगरपालिका बीच सम्झौता हुँदै क्रममा छ। सबै नगरवासीहरूको स्वास्थ्य बिमा गरिदिने योजना राखेका छौँ। त्यसै गरी धुलिखेल नगरपालिकाले एउटा वडा, एउटा होमस्टे, एउटा वडा, एउटा पहिचान सहितको तपाईँको चाहिँ फलफुल वा तरकारी खेतीको पकेट एरियाको रूपमा विकास गर्ने भनेर अहिले आलु सुपरजोनको रूपमा, सुन्तला सुपरजोनको रूपमा, तरकारी सुपरजोनको रूपमा हामीले
कृषिमा आधारित योजना बनाउँदैछ र सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउनलाई अहिले कमिटी बनाएर हामीले काम गर्दैछौँ। सुकुम्बासी नभएको जग्गा धुलिखेल गरिबी निवारणको लागि मेयर गरिबी निवारण कोष खडा गरेका छौँ। त्यसमा महिला, दलित, जनजाति, आदिवासी र अपाङ्गहरू जो गरिब कमजोर छ तिनीहरूलाई स्वरोजगार आय आर्जनको सिपको व्यवस्थापन गर्ने काममा हामीले अगाडि बढिसकेका छौँ। र कृषि क्षेत्रमा अहिले धुलिखेल नगरपालिकाले धेरै लगानी गरेका छौँ। 5-6 वटा कृषिका बजार केन्द्रहरू, कृषि उत्पादनसँग जोडिएका कृषि किसानहरूलाई हामीले चाहिँ अर्गानिक खेतीतर्फ र बजारीकरणसँग र उनीहरूलाई चाहिँ कृषिमा गर्ने कामहरूको लागि व्यावसायिकता विकास गर्ने निजी क्षेत्रको सहभागिता हामीले कृषि र उद्यमशीलताको चाहिँ हामीले नीति नै ल्याइसकेका छौँ। र अर्को एउटा हामीले महत्त्वपूर्ण काम गर्न खोजेको विषय चाहिँ के हो भने धुलिखेल नगरपालिका काठमाडौँको स्याटेलाइट सिटीको रूपमा छ। यो स्याटेलाइट सिटीमा चाहिँ काठमाडौँमा भएका जनताहरू जो 50-60 लाख जनता यहाँ छ, त्यो 50-60 लाख जनताको कम्तीमा पनि हामी 5% जनता चाहिँ कुनै न कुनै रूपमा धुलिखेलमा जाने, त्यहाँ बस्ने, त्यहाँको सुन्दरता, त्यहाँको प्राकृतिक सुन्दरता, त्यहाँको चाहिँ पर्यटकीय अवस्थालाई चाहिँ हामीले आकर्षण गर्ने र बाह्य देशलाई पनि आकर्षण गर्ने उद्देश्यका साथै धुलिखेलमा ठुल्ठुलो पार्कहरू हामीले अब म यो वर्ष नै 5 करोड लगानीमा एउटा पार्क बनाउँदैछौँ। अर्को 3टा पार्क बनाउने योजना सहित लागेका छौँ। त्यसैले धुलिखेल ग्रिन सिटी, क्लिन सिटी र तपाईको चाहिँ हम्बल सिटीको रूपमा हामी बनाउन खोजिरहेका छौँ। एकदमै खुसी लाग्यो। र अब समृद्ध क्लिन सिटी, ग्रिन सिटी र हम्बल सिटी बनाउने धुलिखेल नगरपालिका भन्नुभयो। यसको साथमा डिजास्टरलाई पनि चाहिँ नि फेस गर्ने खालको चाहिँ नि अब सिटी सुरक्षित बनाउनु पर्यो। मुख्यतः भुइँचालोको जोखिमबाट चाहिँ नि त्यसलाई चाहिँ सुरक्षित बनाउनु पर्यो। त्यतातिर पनि तपाईँले लाग्ने कुरा गर्नुभयो। कानुनहरू जति बनेका छन् त्यो कार्यान्वयन पनि गर्नुपर्ने भयो। र मलाई अन्तिममा छोटोमा लिखित प्रतिबद्धता पनि यहाँसँग लिन चाहन्छु आज म एकदमै कि समग्र धुलिखेलको समृद्धिको लागि चाहिँ म यो गर्दैछु र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा पनि म यसरी लाग्नेछु भनेर एउटा छोटो लिखित कमिटमेन्ट चाहन्छु म। यो एकचोटि पढेर सुनाइदिनुहोस् न। मेरो प्रतिबद्धता धुलिखेल नगरपालिकालाई विपद जोखिम न्यूनीकरण गर्ने र सुरक्षित तथा पर्यटकीय सहरको रूपमा स्थापित गर्नेछौँ। पर्यटन, शिक्षा, स्वास्थ्य तथा सुरक्षित आवासीय सहर हाम्रो आगामी मुख्य कार्यभार हुनेछ। यसमा तपाईँ प्रतिबद्ध हुनुहुन्छ? एकदमै। यो तपाईँको कार्यकालमा हामीले देख्न पाउनेछौँ पक्कै पनि। हस्, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the town.